यो संसदमा मान्य सदस्यहरू सम्हालिनुस्। हामी यहाँ मेरो रुलिङको जवाफ दिनुस्। महोदय, तपाईलाई मैले समय दिएको छैन, बस्नुस्। सांसद बस्नुस्। मान्य सदस्य बस्नुस्। चाहे सत्ता पक्ष मान्य सदस्य रोकिनुस् त। पूर्व सम्मानीय प्रधानमन्त्रीज्यूले मेरो जुन मान्य सदस्यहरू शान्त रहनु होला। यहाँ तपाईलाई मैले समय दिएको छैन, किनभने तपाईले नियम स्पष्ट पार्नु भएन। बस्नुस्। चाहे सत्ता पक्ष मान्य सदस्य रोकिनुस् त। हिजो एकजना माननीय सांसद महोदयले अस्ति पूर्व सम्मानीय प्रधानमन्त्रीज्यूले मेरो जुन मान्य सदस्यहरू शान्त रहनु होला। यहाँ यो संसदमा मान्य सदस्यहरू सम्हालिनुस्। हामी यहाँ मेरो रुलिङको जवाफ दिनुस्। महोदय, तपाईलाई मैले समय दिएको छैन, बस्नुस्। सांसद बस्नुस्। मान्य सदस्य बस्नुस्। तपाईलाई मैले समय दिएको छैन, किनभने तपाईले नियम स्पष्ट पार्नु भएन। बस्नुस्। तपाईहरु पनि बस्नुस्। तपाईको नियमापत्ति केमा हो? प्रतिनिधि सभा नियमावली 2075 को कुन नियम अनुसार हो त्यो स्पष्ट पारेर मात्र बोल्नुस्। यो प्रतिनिधि सभाको गरिमामा गम्भीर आँच पुग्ने गरी र प्रतिनिधि सभाकै अर्कै एकजना सदस्यलाई गम्भीर आरोप लाग्ने गरी अत्यन्तै अमर्यादित र असंसदीय शब्द प्रयोग गर्नुभयो। तत्क्षण यहाँ हाम्रो पार्टीको तर्फबाट मैले उठेर त्यो भनाइप्रति गम्भीर आपत्ति व्यक्त गर्दै तत्कालै यो संसदको रेकर्डबाट त्यो शब्द हटाउनुपर्छ भनेर माग गरेँ। सभामुखको ड्यासबाट केवल ध्यानाकर्षण भयो भन्ने मात्रै शब्द प्रयोग भयो। ध्यानाकर्षण भएको कुराले मात्रै वास्तवमा त्यो शब्दावली संसदको रेकर्डबाट हट्दैनथ्यो। त्यसकारण हामीले आज फेरि उठेर सभामुखज्यूलाई साँची राखेर यो मुलुकलाई पनि सुनाउने गरी हामी के भन्न चाहन्छौँ भने यो संसद नेपाली जनताले धेरै ठुलो सङ्घर्ष गरेर धेरै बलिदानबाट प्राप्त भएको गरिमामय नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग हुने उच्च एउटा ठाउँ हो। यो ठाउँ जथाभावी शब्द प्रयोग गर्ने ठाउँ होइन, निम्छरा शब्दहरू प्रयोग गर्ने ठाउँ होइन। यो ठाउँ भनेको वास्तवमा जनताका भावनाहरू प्रतिबिम्बित हुनुपर्ने ठाउँ हो। तर यो ठाउँमा जसरी शब्दहरू प्रयोग गरियो, मैले हिजै पनि भनेको थिएँ, एकजना माननीयले अर्को कोही माननीयलाई इङ्गित गरेर गम्भीरतापूर्वक गाली गर्ने हो भने यो संसद कस्तो बन्ला? इतिहासको खोजी गर्नेहरूले नेपालको संसदको अध्ययन गरे भने के चिज भेट्टाउलान् सभामुख महोदय? के गाली गलौज मात्रै यो संसदको गरिमा हो? हामीले प्राप्त गरेको उपलब्धि यसैमा सन्निहित छ। त्यस कारणले गर्दा आज म फेरि पनि उठेर नेकपा एमालेको तर्फबाट सभामुखज्यू ध्यानाकर्षण गराउन चाहन्छु। हामीले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत गर्नका लागि, नेपाली जनताको एउटा गरिमामय संस्थाको इज्जत बचाउनका लागि र प्रतिष्ठा बचाउनका लागि हिजो प्रयोग गरेका ती असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा भन्ने हो भने सरकार बनाउने र सरकारबाट कसैलाई हटाउने हकदार भनेका असली जनता हुन्। जनतामा हामीले प्राप्त गरेका उपलब्धि र हाम्रो संविधान अनुसार जनतामा सार्वभौम सत्ता निहित छ। जनताले नै सरकार बनाउँछन् र कसैलाई सरकारबाट मन परेन भने जनताले नै हटाउँछन्। अहिले अनपेक्षित रूपमा सम्मानित सर्वोच्च अदालतको फैसला पश्चात जनताको मतमा आधारित भएर होइन, जनादेश र मतादेशमा आधारित भएर होइन, परमादेशले अहिले सरकार बदलिएको छ। यस्तो अवस्थामा हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई हामीले वास्तवमा चाहिँ नि अस्वीकार गर्दा गर्दै पनि हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ। हामी विपक्षीको बेन्चमा छौँ। लाग्छ यो संसदमा विपक्षी बेन्चमा पुगेको प्रधानमन्त्रीबाट परमादेशले हटेको केपी शर्मा ओली आज सबभन्दा सत्ता पक्ष हो कि जस्तो अनुभूति हुन्छ। गाली गलौजको केन्द्रबिन्दु केपी शर्मा ओलीलाई बनाइएको छ।
सरकारमा बसेकाहरू चाहिँ वास्तवमा प्रतिपक्षी जस्ता बन्नु अब भएको बिट छ। मार्नुहोस्। म आग्रह गर्न चाहन्छु यो खालका गतिविधिहरू बन्द गरियोस् र संसदलाई एउटा मर्यादित बनाइयोस्। मेरो जोरदार रूपमा माग छ र नेकपा एमाले लामो एउटा लोकतन्त्रको सङ्घर्षबाट आएको पार्टी हो। यसले असाध्यै ठुलो इतिहासमा बलिदान गरेको छ। त्यसो भएको हुनाले यो पार्टीको तर्फबाट म त्यो खालका गरिमालाई उल्लङ्घन गर्ने अमर्यादित असंसदीय शब्दहरू संसदको रेकर्डबाट हटेर यो संसदको गरिमा बचाउने काम सम्माननीय सभामुखकोबाट होस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, हिजो विशेष समयमा मान्य श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड ङ को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री टेकबहादुर बस्नेत। सम्माननीय सभामुख महोदय, हामीले संविधान जारी गरेको पनि 6 वर्ष पुरा हुँदैछ। संविधानको धारा 119 उपधारा 3 मा नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय संसदमा पेश गर्ने व्यवस्था गरिएको छ। अहिलेको सरकार र संसदलाई परमादेशको सरकार र संसद देख्ने पूर्ववर्ती सरकारले अध्यादेश मार्फत बजेट प्रस्तुत गर्नुले पनि निर्वाचित जनप्रतिनिधि संस्था संसदलाई छल्नुले श्री 3 आदेशको झल्को दिएकै छ। तर जे होस्, जेठ 15 गते नै संविधानमा मिति तोक्नुको मूल मर्म र उद्देश्य निश्चय नै विगतका हिले धुले बजेटको भोगाई नियन्त्रण गर्नु थियो। तर विगत 6 वर्ष यता यसमा कुनै परिवर्तन आएन र अस्ति मात्र सार्वजनिक अर्थमन्त्रीको हल गर्न नसकिने हो। हल गर्नका निम्ति सरकारको के योजना छ, सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डाक्टर डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख महोदय, नेपाल तथा ब्रिटेन बीच 200 वर्षभन्दा लामो ऐतिहासिक सम्बन्ध छ। त्यो सम्बन्धको जग भनेको गोर्खा सैनिकहरू हुन्। संसारभरि बहादुरीका लागि चिनिएका गोर्खा सैनिकहरूले अहिले आफ्नै लागि न्याय माग्दै गएको शनिबारदेखि ब्रिटिस प्रधानमन्त्री कार्यालय नजिकै लन्डनमा आमरण अनसन बसिरहेका छन्। सभामुख महोदय, उनीहरूको जीवन रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यसैले म नेपाल सरकारलाई तत्काल कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग सम्पर्क गरी वार्ता समिति गठन गरी वार्ताको मिति र स्थान तोक्न पहल गर्न आग्रह गर्दछु। संसारभरि नेपालीहरूको शिर ठाडो पारेका गोर्खालीहरूलाई मर्का पर्दा साथ दिनु हामी सबैको दायित्व हो। सभामुख महोदय, धन्यवाद। माननीय श्री दलबहादुर राणा। सम्मान्य सभामुख महोदय, नेकपा एमालेको सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न केन्द्रमा 5 जना र हरेक जिल्लामा 3 जना रहने गरी कुल 236 जना पदाधिकारी नियुक्ति गरी 11,80,761 जनाको निवेदन सङ्कलन भई छानबिन गर्ने क्रममा 13 ठाउँमा 58 भूमिहीन परिवारलाई पूर्जा दिएको, पाल्पा रामपुरमा 1 महिनाभित्र 779 जनालाई पूर्जा दिने तयारी गरी रफ्तारमा काम गरिरहेको बेला श्रावण 19 गते आयोग नै खारेज गरी जनतालाई निराश बनाएको छ। 1 महिनामा 25 जना मन्त्री छान्न नसक्ने सरकारले बिना कारण बिना तयारी 236 जनालाई हटाएर तत्काल मनोनित गर्न सक्ने कुनै सम्भावना छैन। लाल पूर्जा वितरणमा ढिलाइ गर्ने मात्र मनसाय देखिन्छ। स्मरण रहोस्,
2071 सालमा बनेको आयोगलाई विघटन गराउन सर्वोच्चमा मुद्दा दिन लगाउनेहरू नै अहिले सरकारमा रहेकोले जनतालाई जग्गा नदिने, जग्गा दिने आशय देखाएर भोट मात्र लिने सरकारको नियत देखिन्छ। त्यसै माननीय श्री दामोदर भण्डारी। सभामुख महोदय, दार्चुला घटना आज 15 दिन पुरा भएको छ। जयसिंह धामीको न लास न सास केही फेला परेको छैन। 10 दिनको समयावधि तोकेर गठित गरिएको छानबिन समितिको समयावधि पुरा भएको छ। भारतीय पक्षबाट आफ्नो संलग्नता नरहेको कुरा उसले सार्वजनिक गरेको छ। घटनाका प्रत्यक्षदर्शीहरूले भारतीय सुरक्षा फौजको तर्फबाट तुइनको लट्ठा काटेर जयसिंह धामीलाई तुइनबाट महाकाली नदीमा त्यो भेलमा खसाइएको कुरा बयान गरिसकेको छ। यति बेला यो घटना 15 दिन हुँदासम्म सरकारको तर्फबाट कुनै कूटनीतिक पहल भएको छैन, कुनै वार्ता संवाद भएको छैन, कुनै समकक्षीसँग टेलिफोन संवाद भएको छैन। सुदूरपश्चिम आज शोकमग्न छ, सुदूरपश्चिम शोकाकुल छ। 15 दिनसम्म हुँदा पनि घटनाको सार्वजनिक भएको छैन। म पूर्ववर्ती सरकारको घटनालाई म स्मरण गर्न चाहन्छु। जति बेला माननीय श्री दिल कुमारी। सम्मानीय सभामुख महोदय, आज नाग पञ्चमी पर्वको सम्पूर्ण नेपाली आमा बुबा दिदी बहिनी दाजुभाइमा हार्दिक शुभकामना दिन चाहन्छु। सभामुख महोदय, कोभिड-19 को कारणले 2 वर्षदेखि भारत नेपाल सीमा बन्द गरिएको छ। तर भारत नेपाल सीमामा तस्कर लागू औषध खुल्ला सीमा सुरक्षाको मिलोमतोमा कारोबार भइरहेको छ। प्रदेश 2 मा सबभन्दा जनताले दोहोरो शास्ति दुख भोगिरहेको छ। शादी विवाह भोज भतेर धार्मिक कार्यको लागि सामान किन्नको लागि भारतबाट नै लाउनु पर्छ। तर सिधा सामान लाउनु पर्दैन, जनतालाई धेरै दुख हुन्छ। तस्कर लागू औषध व्यापारीको लागि सीमा खुल्ला गरिएको पाइएको छ। सभामुख महोदय मार्फत सरकारसँग अनुरोध गर्दछु कि प्रदेश 2 को सबै सीमा खुल्ला गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, दार्चुला ट्विन घटनाको सत्य तथ्य यथासम्भव शीघ्र सार्वजनिक गर्न, पीडित परिवारलाई उचित क्षतिपूर्ति र रोजगारी तथा बच्चाहरूको उचित शिक्षाको प्रबन्ध गर्न, शिलान्यास गरेर अल्पत्र पारिएका 4वटै झोलुङ्गे पुलहरूको तत्काल निर्माण सुरु गर्न तथा लापरवाही गर्ने ठेकेदारलाई कानुनी कारवाही गर्न र अन्तमा सभामुख महोदय, भविष्यमा त्यस क्षेत्रका जनताले यसरी अवैधानिक र असुरक्षित ट्रेन तर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नका लागि र जनताको जीवधनको रक्षाका साथै राष्ट्रिय स्वाभिमानको रक्षाका लागि समेत निकै मन्द गतिमा निर्माणाधीन भइरहेको दार्चुला तिङ्कर सडकलाई यथाशीघ्र सम्पन्न गर्नका निमित्त राष्ट्रिय प्राथमिकता र उच्च राष्ट्रिय महत्त्वका साथ महाकाली कोरिडोरबाट छुट्याएर दार्चुला तिङ्कर खण्डलाई पर्याप्त बजेट र छुट्टै आयोजनाका कार्यान्वयन गर्नका निमित्त म नेपाल सरकारको पुनः अत्यन्त गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हस् धन्यवाद। माननीय श्री दिव्यमणि राज भण्डारी। सम्माननीय सभामुख महोदय, सुशासन युक्त र भ्रष्टाचार मुक्त का नारासहित यस संयुक्त सरकारले साझा न्यूनतम कार्यक्रम ल्यायो। त्यस कार्यक्रममा टिप्पणी गर्दै यस सदनमा, यस गरिमाय सदनमा एक मान्यज्यू र राष्ट्रिय सभामा अर्को मान्यज्यूले चाहिँ भएका अनियमितता र छानबिन गर्न, दोषीलाई कारवाही गर्न चुनौती र माग राख्नुभयो। म यी मागहरूको स्वागत गर्दै यस सरकारले, गत सरकारले स्वास्थ्य सामग्री कालोबजारी, झापाका हदबन्दी जग्गा प्रकरण, नेपाल ट्रस्ट जग्गा लिज प्रकरण, नेपाल वायुसेवा निगम, ऊर्जा आयल निगम, विभिन्न ठेक्का लाइसेन्स प्रकरण लगायत विभिन्न काण्डबारे नीति कार्यान्वयन गर्दा भएका देखिएका भ्रष्टाचार र अनियमितता सम्बन्धी चाहिँ यस संसदले विशेष समिति गठन गरी छानबिन गर्नको लागि र दोषीलाई कारवाही गर्ने पक्की अगाडि बढाउनको लागि
म माग राख्दछु। धन्यवाद। माननीय श्री दीपक प्रकाश भट्ट। सम्मानीय सभामुखज्यू, कञ्चनपुरको भीमदत्त र दोधरा चाँदनी नगरपालिका जोड्ने 8 लेनको पुल निर्माणाधीन क्रममा गत महिना 5 गतेका दिन अविरल वर्षापछि बन्दै गरेको संरचना पुल बगाएको छ नदीले। त्यसकारण छिटोभन्दा छिटो त्यो पुलको काम अगाडि बढाउनको लागि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। र कोरोना महामारीको यो एकदमै दर्दनाक अवस्थामा स्वास्थ्य क्षेत्रमा स्वास्थ्य संरचनाको कुरा गरिरहँदा सिङ्गो सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज छैन, एउटा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान छैन। शिक्षा मन्त्रालय अन्तर्गत 7 वटा प्रतिष्ठान अन्य 6 वटा प्रदेशमा छन्। 20 वटा मेडिकल कलेज अन्य 6 वटा प्रदेशमा छन्। निजी क्षेत्रका 20 वटा कलेज पनि अन्य क्षेत्रमा मात्र छन्। सुदूरपश्चिम प्रदेशमा एउटा पनि मेडिकल कलेज र एउटा पनि प्रतिष्ठान छैन। तसर्थ गेटामा बनिरहेको मेडिकल कलेजलाई अब मेडिकल कलेज होइन, राष्ट्रिय चिकित्सा विश्वविद्यालय निर्माण गरेर स्वास्थ्य क्षेत्रको संरचनामा त्यसलाई परिपूर्णका रूपमा क्षतिपूर्तिका रूपमा बनाउनु पर्दछ भन्ने मेरो माग सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री दुर्गबहादुर राउत। सम्माननीय सभामुख महोदय, कालीकोट जिल्लामा गत वर्ष नरहरिनाथ गाउँपालिकामा 800 घर बाढी पहिरोमा परेर घरबार बिन भए। त्यस्तै सान्नी त्रिवेणी राजकोट लगायत जिल्लाका सबै गाविसमा भइरहेका थिए। त्यस्तै गएको हिउँदमा आगलागीबाट राँचुली, रताडा, रोडु लगायत जुम्ला जिल्लाको पोखरीमा पनि आगलागी पीडित घरबार बिन भएका छन्। अहिलेसम्म यो केन्द्रीय सरकारले त्यसको राहत व्यवस्थापनको कुरा चाहिँ ढिलाइ भइरहेकोले छिटोभन्दा छिटो सभामुख मार्फत नेपाल सरकार गृह मन्त्रालयलाई ध्यान आकर्षण गराउँदछौँ। त्यस्तै यो विगतका सरकारले गरेन, त्यो चाहिँ हुँदै हो, तर अहिलेको सरकारले त्यो छुट छैन भन्ने मेरो बुझाइ छ। यो जननिर्वाचित मात्र होइन, जनअनुमोदित सरकार हो। त्यसो हुँदा यो जननिर्वाचित र जनअनुमोदित सरकारले जनताका कामहरूमा ढिलाइ गर्न छुट हुँदैन भन्ने मेरो भनाइ व्यक्त गर्दै यहीँ अन्त गर्छु। धन्यवाद। माननीय श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, मध्यपहाडी लोकमार्गको बागलुङ बजारदेखि घोडाबानेसम्मको त्यो बाटो 3 वर्ष 4 वर्षसम्म निकै जनताले दुःख पाउने गरी हिलाममै बनेको छ। धेरै पटक हामी सदनमा बोल्यौँ, मन्त्रालयमा गयौँ, तर सम्बन्धित पक्षको ध्यान आकर्षण भएको छैन र निकै त्यहाँ जनसमुदायहरूले व्यङ्ग्य गरिरहनु भएको छ। सम्माननीय सभामुख महोदय मार्फत हामी मन्त्रालयमा जाने हो कि ठेकदार कहाँ जाने हो कि के गर्ने हो, सम्बन्धित निकायलाई जानकारी गराउन चाहन्छु र सम्माननीय सभामुख महोदय मार्फत त्यो बाटो छिटो हुनुको निम्ति ध्यान आकर्षण गराउनुको निम्ति अनुरोध गर्न चाहन्छु। दोस्रो, गत साल ढोरपाटन क्षेत्रमा निकै ठुलो बाढी गएर 50 जनाभन्दा बढी जनसमुदायहरूको मृत्यु भएको थियो। तत्कालीन गृहमन्त्री गएर त्यहाँका भत्केका सबै पूर्वाधारहरू बनाउने घोषणा गर्नुभएको थियो र आजसम्म पनि ती घोषणा गरिएका पूर्वाधारहरू बनेका छैनन्। माननीय श्री देवेन्द्र राज कौडेल। सम्मानीय सभामुख महोदय, ऐतिहासिक धराहरा उद्घाटन भयो तर त्यहाँ चढ्न पाइन्न। मिलम्ची खानेपानी उद्घाटन भयो तर पानी खान पाइन्न। अप्पर तामाकोशी उद्घाटन भयो तर बत्ती बाल्न पाइन्न। सुस्ता सुस्ता चर्चा चल्छ तर झुलुङ्गे पुलबाट तर्न पाइन्न। त्रिवेणी धाम वाल्मिकी आश्रम जाने झुलुङ्गे पुल शिलान्यास भयो तर 6 वर्ष हुँदा पनि झुलुङ्गे पुल हेर्न पाइन्न। पूर्व अर्थमन्त्रीले सुनवल महेशपुर व्यापारिक मार्गको कुरा निकै गर्नुभयो तर योजनामा अहिले एक सुका दाम छैन। यस्ता मन्त्रीको योजनाको कुनै काम छैन। कोभिड-19ले नेतृत्व भारत सीमा बन्द छ, सवारी साधनले रोक सर्ला भनेर नै मान्छे आवत जावतमा छुट छ, बरु सीमा खुला गरिदिए भो यो किन नाटक, कहिले सीमा खुल्छ सुन्न पाइन्न। समितिबाट नागरिकता विधेयक सदनमा आयो र गयो, अध्यादेशबाट आयो गयो, जनतालाई आश देखाई युवाहरूलाई घरमा नै थन्काई बेरोजगार बनायो। नेकपा आयो गयो, एमाले आयो गयो, अब फेरि काङ्ग्रेस माओवादी जसपा माननीय श्री धर्मशिला चापागाई।
सभामुख महोदय, केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा बोल्ने क्रममा जनयुद्धका क्रममा घाइते भएकाहरूलाई यदि उपचार पाउनु भएन भने मेरो पार्टी कार्यालयमा आउनु भन्नुभयो। मलाई एउटा के याद छ भने उहाँसँगै जेल नेल बसेका सानादुर्गा अधिकारी, मानकुमार तामाङहरू कहाँ छन् सायद उहाँलाई थाहा छ, म उहाँलाई सोध्न चाहन्छु। त्यसै गरी धर्मप्रसाद घिमिरे जो संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँ गम्भीर बिरामी हुनुभयो। प्रधानमन्त्री समक्ष उहाँको परिवारले अनुरोध गरेकै आर्थिक सहायताका लागि तेरो हात लाग्न सकेन, त्यही रोगका कारणले उपचारमा अभाव हुँदा उहाँको निधन हुन पुग्यो। त्योभन्दा गम्भीर स्थिति डिगेन राजवंशीले बल्खु पार्टी कार्यालयमा आत्महत्या गर्नुपर्नुको कारण के थियो? म यो जान्न चाहन्छु, एकचोटि सबैलाई स्मरण गराउन चाहन्छु के थियो। तर आज उहाँ के भन्दै हुनुहुन्छ? जनयुद्धका क्रममा घाइते भएकाहरूलाई मेरो पार्टी कार्यालयमा आऊ। त्यति मात्रै होइन, उहाँलाई के म सम्झाउन चाहन्छु भने जनयुद्धका माननीय श्री नवीना लामा। सम्मानीय सभामुख महोदय, आजको यस सम्मानित सदनमा दुई कुराको उठान गर्न गइरहेको छैन, धेरै कुराको उठान गर्न गइरहेको छैन। म दुईवटा विषयमा तीनवटा कुराको यो परमादेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, विशेष प्रसाद कोइरालाको समाजवादी विचारका अनुयायी सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्व र उद्यान चिन्हभित्रका महान क्रान्तिकारी नेता पुष्पकमल दाहालको समर्थक र हाम्रै पार्टीभित्रका केही स्वघोषित जनताका मुक्तिदाता ठान्ने केही विभिषणाले बनाएको यो सरकारले कसको हितमा काम गरेको छ भन्ने कुरा प्रश्न पार्न चाहन्छु। अहिले कोभिड-19 को महामारी विरुद्धको खोप अभियानमा यो सरकार धनीमानीको हितमा मात्र काम गरेको छ। कोभिड विरुद्ध हाम्रा मित्र राष्ट्रबाट आएको खोप लगाउन गरिबले नपाउने भएको छ। खोप लगाउन अनलाइन दर्ता अनिवार्य छ। अनलाइन दर्ताको लागि इन्टरनेट, कम्प्युटर, स्मार्टफोन, अङ्ग्रेजी भाषा जानु अनिवार्य हुन्छ। के इन्टरनेट, कम्प्युटर वा स्मार्टफोन नहुने र अङ्ग्रेजी भाषा नजानेले यो खोप लगाउन नपाउने हो? यही हो समाजवादी क्रान्तिकारिता? माननीय श्री नवराज राउत। सम्माननीय सभामुख महोदय, नेपालमा कोरोना प्रवेश गरेको आज 18 महिना 20 दिन भएछ। तत्कालीन अवस्थामा सम्मान्य निवर्तमान प्रधानमन्त्री केपी ओली शर्मा मुलुकको नेतृत्व गरिरहँदा कोरोनाको परीक्षण गर्ने हामीसँग ल्याब पनि थिएन, हामीसँग त्योसँग प्रयोग गर्ने किट्सहरू पनि थिएन। र त्यो कार्यकालमा त्यति हुँदाहुँदै जसरी कोरोनाको लहर फैलियो त्यही ढङ्गले उपचारका हरेक मापदण्डहरू मास्कदेखि लिएर खोप ल्याउन सक्ने अवस्थामा हामीले त्यो सरकारले सिर्जना गर्यो। र अहिले पछिल्लो चरणमा स्वास्थ्य मन्त्रालय धेरै खालका मापदण्डहरू, WHO ले धेरै खालका मापदण्डहरू तय गर्यो। अहिले नयाँ मापदण्ड तय भएछ। व्यावसायिक हिसाबले हरेक हिसाबले विद्यालयहरू मात्रै बन्द छन्। कोरोना काठमाडौँ उपत्यकादेखि देशको दूरदराजमा। माननीय श्री नारद मुनि राणा। सम्मानीय सभामुख महोदय, धन्य हो मेरो परमादेश सरकार। दार्चुलाका जयसिंह धामी आँखा अगाडि नेपालीहरूको आँखा अगाडि मारिन्छन्, सरकार बोल्दैन। मेलम्चीको बाढी पहिरोमा अस्तव्यस्त छ जनजीवन, सरकार बेखबर छ। मेलम्ची आयोजना पुरिएको छ, सरकार बेखबर छ। सभामुख महोदय, सरकारको 3टा प्राथमिकता खोप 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 खोप। एउटा खोप पनि ओली सरकारले ल्याएको भन्दा एउटा खोप पनि थप्न नसक्ने सरकार। अहिले नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताको घरमा भेटिन्छ खोप। सम्मानित सभामुख महोदय, त्यति मात्र होइन, अहिले 10,000 तिरेर VIP बनाउँदाहरू ठुलाबडाका घरमा खोप भेटिन्छन्। यति मात्र होइन सभामुख महोदय, मेरो हातमा एउटा कागज छ। विदेशी सेनाहरू, अमेरिकन सेनाहरू सहयोगको नाममा स्वास्थ्य सामग्री लिएर नेपालका जिल्ला जिल्ला घुमिरहेका छन्। कहाँ छ सरकार? कहाँ छ मेरो सरकार? त्यसैले म प्रश्न गर्न चाहन्छु, सरकार बेखबर छ। सरकार कहाँ छ भन्दाखेरि आयोग खारेज गर्नमा व्यस्त छ, पूर्वाग्रह साधनमा सरकार उद्धत छ। सरकार कहाँ छ भन्दाखेरि सरकार श्वेतपत्रको नाममा। माननीय श्री नारायण प्रसाद खतिवडा।
सम्मानीय सभामुखज्यू, कोरोना पहिलो दोस्रो चरण सकिएर तेस्रो चरण सुरु हुन्छ, झन् भयावह हुन्छ। यसमा बालबालिकाहरू धेरै प्रभावित हुन्छ भन्ने त्रास फैलाइएको छ। जिल्ला अस्पतालहरू स्तर वृद्धि भएको वर्षौँसम्म पनि जनशक्ति स्रोत साधनको व्यवस्था गरिँदैन। क्षेत्रीय र पालिका स्तरका स्वास्थ्य संस्थाहरू जनशक्ति औषधि र उपकरणको अभावमा नागरिकहरू उपचारबाट वञ्चित हुँदैछन्। सबै जिल्ला अस्पतालहरूमा स्रोत साधन र जनशक्ति सहितको बाल उपचार कक्षको व्यवस्थापन गरियोस्, किन भन्दा बालबालिकाहरू धेरै प्रभावित हुन्छ भन्ने हल्ला चलाइएको छ। PCR परीक्षण बढाइयोस् र तेस्रो चरण भयावह हुनु पूर्व कोभिड नियन्त्रण गर्न सम्मानीय सभामुख मार्फत म सरकारसँग अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री नारायण प्रसाद मरासिनी। सम्मानीय सभामुख महोदय, स्पाइनल मस्कुलर एट्रोपी जस्तो घातक एवं दुर्लभ रोगले पीडित तनहुँ शुक्ल गण्डकीका 9 महिने बाबु उस्मान अलीको जीवन रक्षाको निम्ति आवश्यक व्यवस्था मिलाइदिनु हुन सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग विनम्र अनुरोध गर्छु। भूतपूर्व गोर्खा सैनिकहरूले आफूहरूमाथि भइरहेको भेदभावको विरुद्धमा विभिन्न मागहरू राखी आमरण अनसन लगायतका आन्दोलन गर्दै आएको परिप्रेक्ष्यमा सो मागहरू पुरा गराउनको निम्ति बेलायत सरकारसँग तत्काल कूटनीतिक पहल सुरु गरियोस् भनी सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। त्यसरी नै बाढी पहिरो र बाँदर आतङ्कबाट स्याङ्जा जिल्ला आक्रान्त छ। यसको उचित व्यवस्थापनको निम्ति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय श्री नीरा देवी जैरू। सम्मानीय सभामुख महोदय, दार्चुला घटना जयसिंहको घटना यति दिन भइसक्दा पनि त्यो सत्य तथ्य रिपोर्ट नआइसक्नु सरकारको कमजोरी देखिन्छ र उहाँको परिवारलाई राहत दिने विषयमा र त्यो घटना यथाशीघ्र सार्वजनिक गरोस् भन्ने माग राख्न चाहन्छु। देश कोभिडले आक्रान्तित भइरहेको बेला हिजो कतिपय एमालेका माननीय ज्यूहरूको घर घरमा सिलिन्डर भेटिए झै खोप कुनै पनि सरकारमा रहेका सांसदको आफन्तकोमा नभेटियोस् भन्ने कुराको जानकारीसम्म गराउँदै यथाशीघ्र खोपको व्यवस्था पनि गरियोस् भन्ने चाहन्छु। धन्यवाद। माननीय श्री नीरू देवी पाल। महोदय, व्यक्ति पार्टी सबैभन्दा माथि देश हो। देशभन्दा माथि कोही पनि हुन सक्दैन। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता हामी सबैको मान र शान हो। पूर्व ओली सरकारले सर्वसम्मतिले संविधान संशोधन गरी कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित नक्सा जारी गर्यो। उक्त हाम्रो भूभाग कुनै पनि हालतमा हामीले लिनका लागि राष्ट्रिय एकता, राष्ट्रिय सहमतिको आवश्यकता होइन र सभामुख महोदय, MCC जस्तो राष्ट्रघाती सम्झौताको लागि राष्ट्रिय सहमति गर्नुपर्ने आवश्यकता किन आइलाग्यो? सभामुख महोदय, MCCले तयार पारेको प्रस्तावनामा उल्लेखित अवधारणामा नेपाल सरकारले छलफल गर्न, व्यवस्था बुझ्न र स्पष्टीकरण सोध्न समेत पाउने छैन। MCC सम्झौतामा भएको कानुन नेपालको संविधानसँग बाँझिएको खण्डमा स्वतः नेपालको संविधानमा उल्लेखित कानुन लागू हुनुपर्ने होइन र दुवै कानुन बाँझिएको खण्डमा MCCमा उल्लेखित कानुन लागू हुने भनिएको छ। MCC परियोजनाका लागि मागिएको भूभाग र स्रोत अर्को कुना गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्न भनिएको छ। यदि MCC सदनबाट पारित भएको खण्डमा नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा MCCबाट अनुमति लिनुपर्नेछ। यिनै आधारहरू काफी छैनन् र सभामुख महोदय, MCC खारेज गर्नका लागि विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतमा सही हुने छैन। धन्यवाद। माननीय श्री पद्मनारायण चौधरी थारू। सम्माननीय सभामुखज्यू, पहिला चाहिँ संसदीय बजेटबाट नै बनेको जो लाहान नगरपालिकाको चाहिँ 10 नम्बर वडादेखि लिएर काभ्रे महादेव हुँदै उदयपुरको सीमासम्म चाहिँ त्यो रोड बनाइएको थियो, जो चाहिँ ग्राभेल रोडमा परिणत भइसकेको छ र अहिले संसदीय बजेट अब संसद पूर्वाधारको रूपमा छैन। त्यसैले म सरकारसँग माग गर्न चाहन्छु, त्यो बिचमा भएका जुन नदी नालाहरू छन्, केही 2-3वटा नदी खोल्साहरू, त्यसमा पुल निर्माणको लागि बजेटको व्यवस्था गरियोस् ताकि 12 महिना त्यहाँ सडक सञ्चालन रहोस्। दोस्रो, लाहान नगरपालिका भित्रमै प्राविधिक शिक्षालय छ जहाँ ISCAG को पढाइ हुन्छ, डिप्लोमा इन इन्जिनियरिङको पढाइ हुन्छ, तर अहिलेको आवश्यकता अब चाहिँ त्यो डिप्लोमा इन्जिनियरिङले मात्रै पुरा हुने अवस्था छैन र ISCAG-बाट हुँदैन। त्यसैले त्यसलाई स्तरोन्नति गरियोस् र BSc इन्जिनियरिङ र BSc AG को पनि पढाइ होस्।
माननीय श्री पवित्र निरौला खरेल। सम्मान्य सभामुख महोदय, भूपू गोर्खा सैनिकहरू विगत लामो समयदेखि आफूमाथि भइरहेको अन्याय, असमानता र भेदभावका विरुद्ध सङ्घर्ष गरिरहेका छन्, आवाज उठाइरहेका छन्। यतिको लामो समयको आन्दोलन भइसक्दा पनि पीडित भूपू गोर्खा सैनिकहरू आज पनि आवाजविहीन भएका छन्, अभिभावकविहीन भएका छन्। जुलाई 21 देखि लन्डनको रिले अनसन गत शनिबारदेखि आमरण अनसनमा उत्रिएको छ। उनीहरूमाथि प्रहरी बल प्रयोग भएको छ। अनसन स्थलमा उनीहरूको बाँच्न पाउने अधिकारबाट कुण्ठित भएका छन्। भूपू गोर्खा सैनिकहरूमाथि भइरहेको अन्याय र हाल जारी अनसन र उनीहरूको आवाजलाई बिथोल्न खोजिएको बारेमा म यस सम्मानित सदनमा ध्यान आकर्षण गर्न चाहन्छु। मृत्युको मुखमा बसेर न्यायका लागि लडिरहँदा सरकारले उनीहरूलाई देख्नुपर्छ, राज्यले उनीहरूको पुकार सुन्नुपर्छ र यस्तो राष्ट्रिय मुद्दामा कुनै पनि सरकारवाला निकाय मौन बस्न हुँदैन। आफ्नो नागरिकको जीवन रक्षार्थ उभिन र वार्ताद्वारा समस्या समाधान गर्नका लागि यथाशीघ्र ठोस र एवं प्रभावकारी कदम चाल्नका लागि म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री पार्वता डीसी चौधरी। सम्मान्य सभामुखज्यू, दिन प्रतिदिन कोभिडबाट नेपाली जनताको मृत्यु भइरहेको छ भने सङ्क्रमित सङ्ख्या पनि बढिरहेको छ। यस्तो विषम परिस्थितिमा पनि सरकारले पूर्णता पाउन नसक्नु दुःखको कुरा हो। नेपाली काङ्ग्रेसका पार्टी सभापतिको नेतृत्वमा गठबन्धन सरकार बनेको पनि आज 1 महिना भएछ। काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउनेमा साथ सहयोग गर्नुहुने नेकपा माओवादी पार्टी, जसपा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूहरूको साथ सहयोगबाट यो सरकार बनेको हो। तर आजसम्म पनि यसले पूर्णता पाउन नसक्नुमा दोष मलाई लाग्छ उहाँहरूकै हो। किनभनेपछि यो सरकार जसरी कुन परिस्थितिमा कसरी बन्न पुग्यो त्यसलाई मध्यनजर गरेर उहाँहरूले तुरन्त यो सरकारलाई पूर्णता दिनुहोस्, होइन भने नेपाली जनताहरूले हेरिरहेका छन्, कसैले कसैलाई छोड्नेवाला छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई सिद्ध्याउने खेल त होइन कहीँ कतै भन्ने पनि मलाई शङ्का लागिरहेको छ। किनभने विगतकोलाई माननीय श्री पार्वती कुमारी विसुङ्के। सम्माननीय सभामुख महोदय, तरमारालाई होइन सम्बन्धित वर्गलाई आवश्यकताका आधारमा आरक्षण दिनुपर्ने भनी सम्मानित सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो नितान्त पूर्वाह गरेर संवैधानिक व्यवस्थाको खिलाफमा छ भन्ने मेरो ठहर हो। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने भनी संविधानको प्रस्तावनामा नै लेखिएको छ। समतामूलक समाज त त्यति बेला निर्माण हुन्छ सभामुख महोदय जति बेला जातीय र लैङ्गिक हिसाबले राज्यको अवसरबाट वञ्चितीकरणमा परेकाले राज्यको सेवा सुविधा अनुभूत गर्दै आत्मसम्मानका साथ बाँच्न पाउँछन्। संविधानको धारा 18, 38 र 42 मा प्रश्न व्यवस्था गरिएको छ आरक्षण कसका लागि र केका लागि भनेर। माथि उल्लेखित धारालाई नै अपव्याख्या गरी समानता विरोधी मानसिकता बोकेका सनकदारहरूको बहसीबाट सर्वोच्च अदालतले जुन सरकारलाई आदेश गरेको छ यो आपत्तिजनक छ। व्यक्तिको सनकका भरमा न्यायालयलाई जोडिनु हुँदैन, संविधानको अपव्याख्या गरिनु हुँदैन भन्दै सम्मानित सभामुख मार्फत अविलम्ब सरकारलाई समावेशी ऐन जनमुखी सदनमा ल्याउन सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, अर्घाखाँची जिल्ला सन्धिखर्कमा अवस्थित जिल्ला कारागारमा हिजो साउन 28 गते त्यहाँ रहनुभएका 64 जना कैदीबन्दीको कोरोना परीक्षण गर्दाखेरि 60 जना कैदीबन्दीमा सङ्क्रमित देखियो। सभामुख महोदय, अर्घाखाँची जिल्लाको कारागार अत्यन्त जीर्ण रहेको र कैदीबन्दीहरू त्यहाँको क्षमताभन्दा दोब्बर तेब्बर त्यहाँ कैदीहरू राख्ने व्यवस्था भएको कारणले यस्तो घटना घटेको भन्ने कुरा पुष्टि भएको छ। सभामुख महोदय, अहिले खुला कारागारको प्रावधान मुलुकी संहिता, फौजदारी संहितामा लेखिएको पनि यति वर्ष भइसक्यो त्यसको कार्यान्वयन भइराखेको छैन, त्यसतर्फ म ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, अर्घाखाँची जिल्लाको कारागारको पुनर्निर्माणको लागि र त्यहाँ रहनुभएका सङ्क्रमित 60 जना कैदीबन्दीहरूको उचित र सरल र स्वास्थ्य उपचारको लागि सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री पूर्ण कुमारी सुवेदी। सम्मान्य सभामुख महोदय, बाँके जिल्लामा वर्षिनी, बाढी र डुबानको समस्या त्यहाँका जनताले भोगिरहेको अवस्था छ। कारण
राप्ती नदी र नेपाल भारत सीमामा बाँधिएको लक्ष्मणपुर बाँध हो। यसको बारेमा सभामुख महोदय हामीले धेरै आवाज उठाइसकेका छौँ। जनताको जीवधनको सुरक्षासँगै खेतीयोग्य जमिन कटानबाट रोक्न राप्ती नदीमा दुवैतिर बृहत तटबन्धनको योजना अगाडि बढाउन म माग गर्दछु। साथै बाढीबाट जनतालाई सुरक्षित राख्न पूर्व तयारीबारे पनि समयमै सोच्न आग्रह गर्दछु। अर्को विषय, नेपालगञ्जको भेरी अस्पतालमा कोभिडको उपचार राम्रै तरिकाले भइरहेको जानकारी आइराखेको छ। सँगसँगै त्यहाँ बिरामीहरूको चापले हेमोडायलिसको क्षमता विस्तार गर्नुपर्ने आवश्यकता छ। सोको क्षमताको विस्तारको बारेमा सोचियोस्। साथै सिक्किम माननीय श्री प्रकाश रसाइली स्नेही। सम्मान्य सभामुख महोदय, विगतको सरकारको जस्तो 1 महिनामा 1 किलोमिटर पिच गर्ने, 1 महिनामा भत्किने, 1 दिनभरि उद्घाटन गर्ने, 1 महिनाभरि उद्घाटनको विज्ञापन गर्ने, 1 वर्षभरि प्रचार गर्ने, 1 करोड भ्रष्टाचार गर्ने यो सरकारलाई छुट छैन। सभामुख महोदय, यसै सन्दर्भमा बझाङ जिल्लाको सदरमुकाम चैनपुर सेती नदीमा निर्माण भएर सम्पन्न भइसकेको भनेको पानकोटको पुल सम्पन्न भएको 1 महिनामै भत्किसकेको छ। सभामुख महोदय, यो पुललाई सम्पन्न भएको स्वीकृति दिने प्राविधिक र सरकारी कर्मचारी र भुक्तानले ठेकदारलाई अविलम्ब कारबाहीका लागि सरकार समक्ष माग गर्दछु। त्यसै गरी विगत डेढ दशक अगाडिदेखि बझाङ जिल्लाको देवसैन पुल, चैनपुर पानकोट पुल मात्र होइन, तमैल छान्नाको जोड्ने पुल, झनना थलाराको पुल, रायल र देउराको पुल 1.5 दशकदेखि निर्माणान्तर सम्पन्न भइसकेको छैन। यो ठेकदार र सरकारका कर्मचारीहरूको मिलोमतका कारणले हरेक वर्ष लागत बढाउने, इस्टिमेट बढाएर राज्यको साधन स्रोतको दोहन गर्ने ठेकदार र सम्बन्धित निकायका प्राविधिक। मान्य श्री प्रदीप यादव। सामान्य सभामुख महोदय, प्रतिनिधि सभाका वेबसाइटमा प्रतिनिधि सभाका सांसदहरूको बारेमा कुनै विवरण अहिले राखिएको छैन। सभामुख महोदय, प्रतिनिधि सभाका कसैले पनि सांसदहरूको बारेमा कुनै किसिमको जानकारी लिन खोज्दा सर्वप्रथम पुग्ने ठाउँ प्रतिनिधि सभाको वेबसाइट हो, तर त्यसमा कुनै प्रकारको हाम्रो रेकर्ड छैन। एउटा नाम मात्र छ कि प्रदीप यादव नाम हो। यति मात्र होइन सभामुख महोदय, हामीले 2 वर्ष अगाडि, 1 वर्ष अगाडि, 3 वर्ष अगाडि जे कुरा बोलेका छौँ प्रतिनिधि सभामा, त्यो रेकर्ड पनि फेला पर्दैन वेबसाइटमा। त्यो रेकर्ड कहाँ हराएर गयो त? त्यति मात्र होइन सभामुख महोदय, केही दिन अगाडि संसद सचिवालयले एउटा बायोग्राफी, एउटा परिचयात्मक भिडियो बनायो हामी संसदहरूको। केही दिन त फेला पर्यो, तर अहिले खोज्दा कहीँ फेला पर्दैन। त्यो रेकर्ड कहाँ गयो थियो? त्यो भिडियो कहाँ हरायो थियो? दुलोभित्र पस्यो कि कहाँ हरायो? त्यसैले सभामुख महोदय मार्फत संसद सचिवालयलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री पर्मिला राई। प्राविधिकले सुन्नुभयो होला, बोल्नुहोस्। सम्माननीय सभामुख महोदय, समय उपलब्ध गरिपाउँ आफ्नो जुन 1 मिनटको समय। आज देश विषम परिस्थितिमा छ, हामी सबै जानकार छौँ। कोभिडको कारण र यो अहिलेको बाढी पहिरोको कारण जनताहरू आतंकित छन् र जुन देशको विभिन्न ठाउँमा बाढी र पहिरोबाट हजारौँ जनता विस्थापित भएर घरबाट बेघर भएको अवस्था छ। यतातिर सरकारको ध्यान
छिटोभन्दा छिटो गएर उहाँहरूलाई राहत र बासगासको व्यवस्था होस् भन्न चाहन्छु। र म एउटा कुरा भन्न मन लाग्यो, हाम्रो प्रतिपक्ष मान्यज्यूहरूले जहिले कुण्ठा र निमछुराको कुरा गर्नुभयो, पूर्व प्रधानमन्त्रीज्यूले हामी नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदाखेरि उहाँले यो प्रतिपक्षहरू कुण्ठा र निमछुराले भरिएको प्रतिपक्षबाट के हुन सक्छ भन्नुभएको थियो। सायद त्यही सुनेर होला पूर्व प्रधानमन्त्रीज्यूको भाषालाई हामी सांसदहरूले पनि प्रयोग गर्न हुन्छ भन्ने सम्झेर नै यो कुण्ठा र निमछुराको कुरा। माननीय श्री प्रमोद शाह। सभामुख महोदय, विगत लामो समयदेखि कोरोना महामारीका कारण नेपाल भारत सीमा बन्द रहेको छ। नेपाल भारत सीमा बन्द रहँदा सीमामा पर्ने जति पनि बोर्डर साइडका तराई मधेसका जनताहरू आज परेशानीमा परेका छन्। आज त्यसले गर्दा आज दैनिक जुन सामाजिक कार्यको निम्ति, धार्मिक कार्यको निम्ति, त्यति मात्र होइन घराइसी प्रयोजनको निम्ति ल्याउने सामानको निम्ति मजदुरहरू कामको निम्ति जाने क्रम जुन छ त्यसमा धेरै अप्ठ्यारो स्थिति भइरहेको अवस्था छ। यदि कोरोनाकै कारण यदि बन्द भएको हो भन्ने मलाई लाग्दैन श्रीमान, किनभने कोरोनाको कारण यदि बन्द रहेछ भने दैनिक रूपमा मान्छे अहोरदोहोर गरिरहेकै अवस्था छ, मात्रै सवारी साधन बन्द रहेको अवस्था छ, दैनिक आवागमन छँदैछ। र हामी राजनीतिक कार्यक्रम ठुलो गर्दा कोरोना नसर्ने, हामी धार्मिक कार्यक्रम ठुलो गर्दा हजारौं मान्य श्री प्रेम सुवाल। सभामुख महोदय, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचार र अनियमितताको कारण प्रतिष्ठान मात्र होइन बीपी कोइरालाकै बदनाम भएको छ। यो प्रतिष्ठान सबैभन्दा बढी धरना, हडताल र तालाबन्दी हुनेमा परेको छ। नेपाली काङ्ग्रेस बीपीको साहित्य र आदर्शबारे प्रचार नगरी नेताको नाममा प्रतिष्ठान खोलेर सरकारी बजेट बाँडचुट गर्नेतर्फ लागेको जनगुनासो छ। वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय, गणेश मानसिंह प्रतिष्ठान, मनमोहनको नाममा खोलिएका प्रतिष्ठानहरू पनि नामअनुसार काम नभएको, सरकारी बजेट प्राप्त गरी बाँडचुट गर्नमा सीमित भएको जनगुनासो छ। समाज संस्कृत नभएसम्म काङ्ग्रेस र कम्युनिस्ट नेताहरूको नाममा खोलिएका प्रतिष्ठान स्थापनाको उद्देश्य पुरा नहुने हुँदा नेताका नामका प्रतिष्ठानहरूको नाम परिवर्तन गर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आज विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई राष्ट्रिय सभामा उत्पत्ति भएका योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 र तथ्याङ्क विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु।